ई सोमनाथ घिमिरे प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पार्वतीपुरका निवर्तमान कार्यालय प्रमुख यिनको कारणले यहाँ लाखौँ रकम अनियमितता भएको भन्दै सर्वसाधारण किसानहरूले गुनासो गरेका छन्। पदमा रहँदा सरकारी रकम दुरुपयोग गरी आफ्नै लगानी रहेको जगतपुरको नारायणी एग्रो कम्पनी लिमिटेडलाई अनुदान रकम सिफारिस गरी लाखौँ रकम हिनाबिना गरेको आरोप यिनीमाथि छ। सोमनाथ घिमिरेको मिलेमतोमा डाक्टर राजन सुवाल अध्यक्ष रहेको नारायणी एग्रोले अनुदानका नाममा सरकारी रकम लगी राज्य कोषको चरम दुरुपयोग गरेको आरोप छ। सोमनाथ घिमिरेले आफ्ना छोरा सुवास घिमिरेलाई त्यहाँको सञ्चालक सदस्य बनाएर अन्य केही व्यक्तिहरू सम्मिलित सञ्चालक समिति निर्माण गरी अनुदानमा आएको रकम पुरै हाली मुहाली गरेको बुझिएको छ। सो कम्पनीले सरकारी अनुदानमा आएको माडी माछा ब्लकको गाडी समेत दुरुपयोग गरेको भन्दै माछा ब्लकले जिल्ला प्रशासन कार्यालय चितवनमा गाडी खोजिदिन उजुरिनी दर्ता गराएको छ। सरकारी कार्यक्रमका लागि अनुदानमा आएको सो गाडी सोमनाथ घिमिरेको लगानी रहेको कम्पनीले दुरुपयोग गरेको हो। सरकारी अनुदानमा माछा ब्लकका लागि दिइएको N4X2107 नम्बरको बलेरो पिकअप गाडी पटक पटक माग्दा पनि सो कम्पनीले फिर्ता नगरेकाले गाडी खोजी गाडी नियन्त्रणमा लिइदिन आग्रह गर्दै जिल्ला प्रशासन कार्यालय चितवनमा निवेदन दर्ता गराएको माछा ब्लक माडीका अध्यक्ष नेत्रनाथ आलेले बताउनुभयो। जिल्ला कृषि विकास कार्यालयको आधा अनुदानमा खरिद गरिएको गाडी माछा ब्लकको नाममा छ। गाडी खरिद गर्दा सुरुमा आधा रकम सो कम्पनीले हालेको र निजी कम्पनीले अनुदान नपाउने भएपछि आफूहरूको नाममा गाडी खरिद भएको तर गाडी भने सोही कम्पनीका पदाधिकारीले दुरुपयोग गरिरहेको आलेको भनाइ छ। आफूहरूले नारायणी एग्रोलाई तपाईँहरूको रकम फिर्ता दिन्छौँ गाडी दिनुहोस् भन्दा पनि हामी दिँदैनौँ सकेको गर भन्दै आफूहरूलाई त्यो कम्पनीका पदाधिकारीले धम्काउने काम गरेकाले प्रशासनमा उजुरी दर्ता गराएको उहाँको भनाइ छ। नारायणी एग्रोको त्यो गाडी चलाउने चालकलाई तलब भने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पार्वतीपुरबाट भुक्तानी हुने गरेको बुझिएको छ। तिनै सोमनाथ घिमिरेले निजी कम्पनीका चालकलाई सरकारी तलब खुमाउने गरेका हुन्। आफू त्यो बेला बिरामी परेकाले त्यो हुन गएको भन्दै घिमिरेले आफ्नो घमण्डीपन प्रस्तुत गरे। सो कम्पनीका अध्यक्षका रूपमा डाक्टर राजन सुवाल रहेका छन्। यतिसम्म कि लक्ष्मी उच्च मावि जगतपुरका लागि कृषि प्राविधिक शिक्षालय निर्माणका लागि छुट्याएको 5 लाख बजेट पनि त्यस विद्यालय बाट कटौती गरी सोही नारायणी एग्रोलाई नै दिएका हुन्। उनीहरूले अनियमितता गरेको भन्दै अख्तियारमा उजुरी समेत परेको बुझिएको छ। हामी यहाँ भएको अनियमितताको थप खोजी गर्ने नै छौँ।